आजको आराधना संगतिमा तपाईहरुको बीचमा फेरि परमेश्वरको सन्देश लिएर उपस्थित हुन पाउँदा म प्रभुलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईहरु जो जो आज विशेष गरी वसना मण्डलीका आमा मण्डलीका विश्वासीहरु, शाखा मण्डलीका विश्वासीहरु र सारा संसारबाट हामीसँग जो जो जोडिनु भएको छ, आज परमेश्वर तपाईसँग बोल्नु हुनेछ। प्रियहरु, मैले विगत हप्ताको शनिबारको संगतिमा तपाईहरुको बीचमा यो डिजिटल उपकरणका खतराहरुको विषयमा परमेश्वरको सन्देशबाट 6 वटा बुदाहरु तपाईहरुको बीचमा राख्ने शुभ अवसर पाएको थिएँ। अनि आजको यो आराधना संगतिमा तपाईले चाहिँ डिजिटल मिडियाको उपकरणका फाइदाहरुको विषयमा बताउन चाहन्छु र विशेष गरी तपाईं र मैले कसरी आफ्नो स्मार्टफोनलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्न सकिन्छ भन्ने विषयमा म जोड दिन चाहन्छु। फेरि यो शीर्षकलाई म दोहोर्याउन चाहन्छु। आज बिहानको शीर्षक चाहिँ म कसरी आफ्नो स्मार्टफोनलाई परमेश्वरको महिमाको लागि प्रयोग गर्न सक्छु। पहिलो कोरिन्थी 6:12 यसरी लेखिएको छ, सबै कुरा मेरो निम्ति न्यायसँग छन् तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसङ्गत छन् तर म कुनै कुराको कमारो हुने छैन। प्रियहरु, मैले गत हप्ता हजुरहरुको बीचमा परमेश्वरको सन्देशबाट मैले तपाईलाई यो कुरो प्रस्ताएको थिएँ कि डिजिटल उपकरण अथवा सोशल मिडियाको प्रयोग गर्नु चाहिँ पाप होइन, तर यसलाई हामी अत्यधिक प्रयोग गर्यौँ भने हामी यसको कमारो हुनेछौँ, यसको दास हुनेछौँ, अनि त्यसले हामीलाई नियन्त्रण गर्नेछ भन्ने विषयमा। अनि प्रभुको वचनले पनि यही भन्छ, सबै कुरो मेरो निम्ति न्यायसँग छन् तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा मेरो निम्ति न्यायसँग छन् तर म कुनै कुराको कमारो हुने छैन। त्यस कारणले गर्दाखेरि हामीले डिजिटल मिडियालाई अथवा डिजिटल उपकरणलाई परमेश्वरको महिमाको लागि हामीले प्रयोग गर्नुपर्ने हुन्छ। अनि म तपाईँलाई आज पहिलो बुदा म तपाईँको बिच राख्न चाहन्छु, म मेरो स्मार्टफोनलाई आराधना गर्नको लागि प्रयोग गर्न सक्छु। प्रियहरू, डिजिटल उपकरणको पहिलो फाइदा भनेको चाहिँ तपाईँ र म स्मार्टफोनलाई परमेश्वरको आराधना गर्नको लागि प्रयोग गर्न सक्छौँ। योहन्ना 4:23 यसरी लेखिएको छ, त्यो बेला आइरहेछ र त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ। प्रियहरू, अब हामीले ध्यान दिनुपर्ने कुरो चाहिँ अझ अर्को एउटा बाइबलको खण्ड भजन सङ्ग्रह 25:5 हामीले हेर्ने हो भने यसरी लेखिएको छ, तपाईँको सत्यतामा मलाई डोराउनुहोस् र मलाई सिकाउनुहोस् किनकि तपाईँ नै मेरो उद्धारक परमेश्वर हुनुहुन्छ, दिनभरि तपाईँमा नै मेरो आशा छ। फेरि यो बुदा म दोहोर्याउन चाहन्छु, तपाईँ र म स्मार्टफोनलाई प्रयोग गरेर आराधना गर्न सक्छौँ। अनि यो खण्डले भन्छ, दिनभरि तपाईँमा नै मेरो आशा छ। अनि प्रियहरू, म तपाईँलाई एकदमै याद दिलाउन चाहन्छु, अहिले हामी स्मार्टफोनलाई प्रयोग गरेर हामी परमेश्वरको आराधना गर्न सक्छौँ। दिन र रातमा परमेश्वरको भजन सुनेर तपाईँले आराधना गर्न सक्नुहुन्छ। गाडी चलाउँदा, काम गर्दा पनि नयाँ भजनहरू खोजेर तपाईँले सुन्न सक्नुहुन्छ। आराधना भनेको सुन्नु, गाउनु र भजनहरू हेर्नु मात्र होइन तर दिनु पनि हो। हामी धेरैचोटि स्तुति, प्रशंसा, आराधना भनेपछि सुन्ने कुरा, गाउने कुरा अनि त्यसपछि भजनहरू हेर्ने कुरा सोच्दछौँ, तर प्रियहरू, आराधनाको मुटु भनेको चाहिँ दिनु हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, विश्वासीहरूले आफ्नो स्मार्टफोन सबैको लागि प्रयोग गर्न सक्दछन्, तर यी दिनहरूमा मानिसहरूले दिनको लागि चाहिँ कम्तीले मात्र प्रयोग गरेका छन्।
अनि म तपाईँलाई फेरि याद दिलाउन चाहन्छु, आराधना भनेको चाहिँ दिनु पनि हो। आज मान्छेले स्मार्टफोनलाई परमेश्वरको वचन सुन्नको लागि प्रयोग गरेका छन्, परमेश्वरको वचन हेर्नको लागि प्रयोग गरेका छन्, अनि प्रियहरू साथीसँग कुरा गर्नको लागि प्रयोग गरेका छन्। तर मानिसहरूले परमेश्वरको राज्यमा दिनको लागि चाहिँ थोरै मान्छेले मात्र प्रयोग गरेका छन्। अनि आज प्रियहरू, तपाईँ र मेरो स्मार्टफोनमा हामी खल्ती एपलाई डाउनलोड गर्न सक्छौँ, यी सेवालाई डाउनलोड गर्न सक्छौँ, सेल पेलाई डाउनलोड गर्न सक्छौँ, आइएमई पेलाई हामी डाउनलोड गर्न सक्छौँ। अनि प्रियहरू, बेस्ट डिजिटल वालेट्सहरू को विषयमा तपाईँले पत्ता लगाएर जसरी तपाईँले परमेश्वरको आराधनाको लागि स्मार्टफोनलाई प्रयोग गर्न सक्नुहुन्छ, त्यसरी नै खल्ती, ई सेवा, सेल पे, आइएमई पे मार्फत पनि तपाईँले भेटी दशांश पहिलो फल घरमै बसेर दिएर परमेश्वरको राज्य विस्तार गर्न सक्नुहुन्छ। प्रियहरू, म तपाईँलाई फेरि याद दिलाउन चाहन्छु, तपाईँ र मैले स्मार्टफोनको प्रयोग गरेर परमेश्वरको आराधना र दिने काममा हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि हामीले किन दिनुपर्छ भन्दाखेरि मत्ती 6:21 प्रभुको वचनले भन्छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ। यो COVID-19 समयमा धेरैजना मानिसहरू चर्चमा दशांश भेटी हरेक कुराहरू घट्दै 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 गइरहेको छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामीसँग प्रशस्त भएर दिनु पनि राम्रो कुरा हो, तर परमेश्वरलाई साँचो रूपमा प्रेम गर्ने मानिसहरूले बेरोजगारी अवस्थामा पनि, अभावको अवस्थामा पनि परमेश्वरलाई दिने काम गर्दछन्। हाम्रो एउटा झुन्ड सङ्गति छ, अनि त्यो झुन्ड सङ्गतिले मात्र यो COVID-19 समयमा उहाँहरूको 10-11 मानिसहरू हुन्छन्, अनि त्यो झुन्ड सङ्गतिको मानिसहरूसँग प्रभु बोल्नुभएछ, अहिले मण्डलीको भाडा कसरी तिरेको छ होला, मण्डलीको फुल टाइम वर्करले तलब कसरी पाउनु भएको छ होला भन्ने सोच आएर उहाँहरूले यो 8 महिनामा त्यो 10-11 झुन्डले मात्र हामीलाई 3,00,000 बढी क्यास चर्चमा ल्याएर प्रभुको सेवामा सहयोग गरिराख्नु भएको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, पहिलो स्मार्ट फोनको फाइदा भनेको चाहिँ तपाईँले परमेश्वरको आराधना गर्नलाई प्रयोग गर्न सक्नुहुन्छ, अनि प्रभुको राज्य विस्तारको लागि मण्डलीमा सहभागी नहुँदाखेरि पनि विभिन्न एपहरू डाउनलोड गरेर प्रभुको राज्यमा लगानी गर्न सक्नुहुन्छ। दोस्रो स्मार्टफोनको फाइदा भनेको चाहिँ तपाईँ र म स्मार्टफोनलाई सङ्गति गर्नमा प्रोत्साहित गर्नको लागि प्रयोग गर्न सक्छौँ। प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, Romans 12:10 भन्छ, भातृ प्रेमसँग एक अर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। अनि पहिलो थिस्लोनिकी 5:11 भन्छ, यस कारण एकले अर्कोलाई प्रोत्साहन देऊ र एकले अर्कोलाई दरिलो पार्ने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ। प्रियहरू, तपाईँ र म स्मार्टफोन प्रयोग गर्दै गर्दा स्मार्टफोनको दोस्रो फाइदा भनेको चाहिँ तपाईँले एक अर्कालाई, प्रियहरू, उत्साह दिनलाई, प्रोत्साहन दिनलाई, दरिलो पार्नलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि तपाईँले, प्रियहरू, को मान्छे सङ्गतिमा गइरहेको छ कि छैन, बाइबल अध्ययन गरिरहेको छ कि छैन, कोही निराशमा छ, कोही हतोत्साहितमा छ भने तपाईँले आफ्नो स्मार्टफोनलाई प्रयोग गरेर मानिसहरूलाई प्रेरणा दिन सक्नुहुन्छ। आज धेरैजना मान्छेले स्मार्टफोनलाई चाहिँ उत्साह दिनलाई, प्रोत्साहन दिनलाई, प्रभुमा बढाउनलाई भन्दा पनि एक दुई दिन सङ्गति नगरेर के भयो त, दशांश हालेर के भयो त, एक दुई महिना नहाले नि के हुन्छ भनेर प्रेरित स्मार्टफोनद्वारा अरूलाई निरुत्साहित बनाउने, प्रभुको आज्ञा पालन गर्नदेखि
प्रियहरु पछाडी धकेल्ने काम भइरहेको छ। म तपाईलाई विन्ती गर्न चाहन्छु, यो स्मार्टफोनलाई चाहिँ प्रियहरु अरूलाई आदर गर्नलाई, अरूलाई संगतिमा बोल्नलाई, प्रोत्साहन दिनलाई, दरिलो पार्नलाई प्रयोग गर्नुभयो भने तपाईँसँग स्मार्टफोन भएको अर्थ हुन्छ। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु, एक विश्वासीले परमेश्वर र अन्य विश्वासीसँग सम्बन्धमा रहनु महत्त्वपूर्ण छ। इसाई जीवनशैली भनेको चाहिँ परमेश्वर र एक अर्कासँगको सम्बन्ध हो। त्यस कारणले गर्दा क्रुस ठाडो र तेर्सो अवस्थामा छ। ठाडो चाहिँ तपाईँ र परमेश्वरसँगको सम्बन्ध हो भने, अनि यो तेर्सो भनेको चाहिँ मानिस मानिससँगको सम्बन्ध हो। क्रुसबाट पनि यो प्रमाणित गर्दछ कि इसाई जीवनशैली भनेको चाहिँ परमेश्वर र एक अर्कासँगको सम्बन्ध हो। अनि म तपाईँहरूलाई विन्ती गर्न चाहन्छु, त्यही कुरालाई जोड दिनको लागि मर्कुस 12:30 भन्दछ, तैँले परम प्रभु आफ्ना परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर। प्रियहरू, म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु, परमेश्वर र मानिसहरूलाई प्रेम गर्ने चाहिँ हाम्रो प्रमुख कर्तव्य हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, उत्तरदायित्व र जवाबदेहिता एकदमै महत्त्वपूर्ण छ। यीशुको प्रेमको माध्यमबाट मात्र हामी यो कुरो गर्न सक्छौँ। अनि आज म तपाईँहरूलाई एकदमै उत्साह दिन चाहन्छु, प्रियहरु, केही समय अगाडि भक्तपुर मण्डलीका एकजना पास्टर सागरलाई दाउरा काट्ने क्रममा उहाँलाई गम्भीर चोट लाग्यो। अनि हामीले सोसियल मिडियाबाट उहाँको अवस्थाको विषयमा जानकारी प्राप्त गऱ्यौँ। अनि हाम्रा मण्डलीका एकजना भाइ सन्तोष गुइदेको बाहुलीबाट, हाम्रो मण्डलीबाट भेटी छुटाइकन हामीले उहाँलाई सहयोग गर्ने शुभ अवसर पायौँ। प्रियहरू, अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, अर्को कुरा तपाईँहरू सबजनालाई थाहा छ, धरानका एकजना पास्टर जसलाई इलेक्ट्रिक चोटको कारणले गर्दा उहाँलाई काठमाडौँ ल्याइयो, अनि त्यो घटना पनि हामीले सोसियल मिडियाबाट नै थाहा पायौँ। उक्त ठाउँमा पनि हाम्रो मण्डलीले तपाईँको चाहिँ भेटी छुटाएर हामीले उहाँलाई आर्थिक सहयोग गऱ्यौँ। यस्तै लकडाउनको समयमा एकजना पास्टर साथी सुनाम अब्राहमले पशुपतिमा खाना खुवाउने काम गर्नुभयो, अनि त्यो पनि हामीले सोसियल मिडियाबाट थाहा पाइसकेपछि हाम्रो मण्डलीबाट दिदीबहिनीहरूले र अरू दाजुभाइहरूले विशेष भेटी छुटाएर हामीले त्यहाँ सहयोग गर्ने कामहरू गऱ्यौँ। अनि तपाईँले यो वचन सुन्दै गर्दाखेरि हामी ती दृश्यहरू पनि तपाईँको बिचमा हामी ल्याउनेछौँ। त्यसैले हामीले चाहिँ स्मार्टफोनको प्रयोग गरेर एक अर्कालाई उत्साह दिने काम गरिरहेका छौँ। यो तिनवटै घटनाहरू हामीले सोसियल मिडियाबाट प्राप्त गरेका हौँ, अनि त्यो कुरो पाइसकेपछि हामी चुप लाएर बसेनौँ। एकजना पास्टरको दाउरा काट्ने क्रममा गम्भीर चोट लागेको छ, अर्का पास्टरलाई बिजुली सट भएर जिन्दगी एकदमै तसनस भएको छ, अर्का भाइ जसले गरिबहरूलाई भोजन खुवाउने बोझ पाउनुभएको छ, अनि ती कुराहरू हामीले सोसियल मिडियाबाट थाहा पाइसकेपछि एक अर्कालाई दरिलो बनाउनको लागि हामीले प्रियहरू अग्रसर हुने अवसरलाई हामीले त्यागेनौँ। अनि तेस्रो कुरो म तपाईँहरूको बिचमा राख्न चाहन्छु, तपाईँ र म स्मार्टफोनलाई आत्मिकी वृद्धिको लागि प्रयोग गर्न सक्छौँ। स्मार्टफोनले चाहिँ आत्मिकी वृद्धि हुनलाई सहायता गर्छ, अनि त्यो चाहिँ दोस्रो पत्रुस 3:18 यसरी परमेश्वरको वचनले लेख्दछ, तर हाम्रा प्रभु मुक्तिदाता यीशु ख्रीष्टको अनुग्रह र ज्ञानमा बढ्दै जाऊ, है, यहाँलाई अहिले र सदा सर्वदा
महिमा होस् भनेर प्रभुको वचनले भन्दछ। अनि प्रियहरू, भजन सङ्ग्रह 119:37 यसरी लेखिएको छ, व्यर्थका कुराहरू हेर्नदेखि मेरो आँखालाई फर्काइदिनुहोस्, तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। प्रियहरू, आत्मिक वृद्धि भनेको यीशु ख्रीष्टसँगको सम्बन्धमा परिपक्व हुने प्रक्रिया हो। प्रत्येक विश्वासीबाट आत्मिक वृद्धिको आशा गरिन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, आत्मिक वृद्धि भएको कसरी थाहा पाउन सकिन्छ? प्रियहरू, कुनै पनि व्यक्ति यदि प्रभुमा बलियो छ, ऊ आत्मिक रूपमा परिपक्व छ भन्ने कुरोको थाहा पाउने पहिलो प्रमाण भनेको चाहिँ आत्माका फलहरू हाम्रो जीवनमा फलेकोबाट थाहा पाउन सकिन्छ। गलाती 5:22-23 तपाईँले हेर्नुभयो भने त्यहाँ आत्माका फलहरू के हुन् भनेर बताइएको छ। अनि आत्माका फलहरू चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र संयम हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। अनि प्रियहरू, तपाईँ भन्नुहुन्छ म चाहिँ एकदम प्रभुमा परिपक्व विश्वासी हो भने, तपाईँको पहिलो प्रमाण भनेको चाहिँ तपाईँ परमेश्वर र मानिसहरूलाई प्रेम गर्नुहुन्छ, तपाईँमा खुसी भन्दा पनि आनन्द हुन्छ। खुसी चाहिँ संसारका कुराहरूबाट प्राप्त हुन्छ अनि आनन्द चाहिँ परमेश्वरबाट आउँछ। अनि यदि तपाईँमा यी आत्माका फलहरू फलिरहेका छन् भने तपाईँ आत्मिक रूपमा वृद्धि भएको एकजना विश्वासी हुनुहुन्छ। त्यसकारणले चौथो डिजिटल उपकरणबाट हुने फाइदा चाहिँ प्रियहरू, तपाईँ र म स्मार्टफोनलाई सेवकाय, वरदान, व्यवसाय र काम विस्तारको लागि प्रयोग गर्न सक्छौँ। प्रियहरू, मैले तपाईँहरूलाई आज यो आराधना सङ्गतिमा विशेष गरी यो डिजिटल उपकरणका फाइदाहरूको विषयमा बताउँदै आएको छु। र चौथो डिजिटल उपकरण अथवा स्मार्टफोनबाट हुने चारवटा फाइदा चाहिँ प्रियहरू, यसबाट तपाईँ सेवकाय, वरदान, व्यवसाय र काम विस्तार गर्नको लागि तपाईँले स्मार्टफोनलाई प्रयोग गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 116:12 भन्छ, परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो त्यसको साटो म उहाँलाई के चढाउँ। परमेश्वरले एरोप्लेन, पानी जहाज, ट्रेन, बस, मोटरसाइकल र पछिल्लो चरणमा आएर सम्पूर्ण आधुनिक प्रविधिका कुराहरू दिएर उहाँले हामीलाई उपकार गर्नुभएको छ। अनि यो उपकारलाई चाहिँ हामीले प्रभुको सेवकाईको लागि, आफ्नो वरदान, व्यवसाय र काम विस्तारको लागि प्रयोग गर्न पर्दछ। प्रियहरू, नयाँ नियमअनुसार सेवकाई भनेको प्रत्येक इसाईहरूको काम हो। धेरै परम्परागत मण्डलीमा चाहिँ सेवकाई चाहिँ पास्टर, एल्डर, डिकन र पूर्णकालीन सेवा गर्ने मानिसहरूले मात्र गरेका छन्। अनि त्यो चाहिँ बाइबलीय नमुना होइन। प्रियहरू, जुन मण्डली चाहिँ बाइबलीय मण्डली हो भनेर चिन्नको लागि त्यहाँ चाहिँ सबै मानिसहरूले आफ्नो वरदान अनुसार काहीँ न काहीँ परमेश्वरको सेवा गरिरहेका हुन्छन्। वास्तवमा बाइबल अनुसार चाहिँ प्रियहरू, सन्तहरूको काम चाहिँ सेवकहरूलाई सुसज्जित बनाउने काम हो। पास्टरको काम चाहिँ विश्वासीहरूलाई तालिम दिने हो। अनि विश्वासीहरूलाई चाहिँ प्रभुको सेवा गर्ने काम हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तपाईँ र मैले याद गर्नुपर्ने कुरो चाहिँ एउटा मानिससँग 500-700 वरदानहरू हुन्छन्। ऊ आमाको गर्भबाट जन्मेर आउँदाखेरि उसँग 500-700 किसिमका वरदानहरू हुन्छन्। कसैले भन्छन् मैले त गिटार चाहिँ पोक्त रूपमा बचाउँछु भन्दा, प्रियहरू, तपाईँले एउटा मात्र वरदान प्रयोग गरिराख्नु भएको छ। वरदान रहित मानिस कोही पनि छैन। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँले वरदानलाई प्रयोग गर्नु भएन भने तपाईँसँग भएका वरदान, प्रतिभा,
दान क्षमताहरू तपाईले आफू सँगसँगै च्यानमा लगाएर गाड्नुहुनेछ। अनि प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, यस संसारमा तपाईँको प्रगति र उन्नति भनेकै तपाईँको दान वरदान र प्रतिभाले गर्ने हो। यसलाई जति तपाईँले खार्नुभयो, यसलाई जति तपाईँले प्रयोग गर्नुभयो, त्यति नै तपाईँ यस संसारमा धनी भएर जानुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, वरदानलाई गिफ्ट भनिन्छ है, शोकलाई चाहिँ हबी भनिन्छ। गिफ्ट र हबीमा चाहिँ फरक छ। हबी भनेको चाहिँ प्रियहरू त्यसले तपाईँलाई पाल्दैन, यो शोक हो, कहिलेकाहीँ गर्ने कुरा आउँछ। वरदान भनेको चाहिँ प्रियहरू यसले तपाईँलाई पाल्छ। यदि तपाईँमा भएको कुरा वरदान हो कि हबी हो भने पत्ता लाउन चाहनुहुन्छ भने प्रियहरू गिफ्ट हो भने चाहिँ गिफ्टले तपाईँलाई पाल्छ, हबीले चाहिँ तपाईँलाई पाल्दैन। अब म तपाईँलाई याद दिलाउन चाहन्छु, आजको दिनसम्म तपाईँले गिटार बजाएर अथवा गाएर यी दुईवटा वरदान प्रयोग गरेर तपाईँले मोटरसाइकल किन्नुभएको छ, यदि तपाईँले घर बनाउनु भएको छ भने यो तपाईँको वरदान हो। तर कुनै पनि हबीले तपाईँलाई पाल्दैन, तपाईँलाई गरिब बनाउनु, तपाईँले केही पनि कुरो जोड्नु भएन भने यो चाहिँ हबी हो। त्यस कारण हामी हबीको पछि होइन वरदानको पछि लाग्नुपर्ने हुन्छ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, त्यसरी नै जब र वर्कमा पनि फरक छ। जबबाट तपाईँलाई मानिसहरूले निकाल्न सक्छ, वर्क भनेको त्यो तपाईँको गिफ्ट हो, त्योबाट तपाईँलाई कसैले पनि निकाल्न सक्दैन। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जसरी तपाईँले आफ्नो वरदानलाई विस्तार गर्न डिजिटल उपकरणलाई प्रयोग गर्न सक्नुहुन्छ भने तपाईँले आफ्नो व्यवसाय र प्रियहरू वरदानअनुसार आफ्नो जीवनको प्रगतिलाई डिजिटल उपकरणको प्रयोग गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रियहरू, नयाँ विचार र प्रचलनहरू तपाईँले सोसियल मिडियाबाट पत्ता लाउन सक्नुहुन्छ। आफूसँग पहिले नै भएका स्रोतहरूसँग प्रियहरू तपाईँ सोसियल मिडियाबाट जोडिन सक्नुहुन्छ। अनि म तपाईँलाई एकदमै याद दिलाउन चाहन्छु, तपाईँको जब तपाईँले सोसियल मिडिया मार्फत आफ्नो व्यवसायलाई अगाडि बढाउनुहुन्छ, तपाईँको कामप्रति अरूहरूको ध्यान आकर्षण हुन्छ। अनि तपाईँले आफ्नो सिपलाई सोसियल मिडिया मार्फत ब्रान्डको रूपमा स्थापित गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रियहरू, डिजिटल उपकरणले चार प्रमुख काम गर्नलाई यो संसारमा सहयोग पुर्याइरहेको छ। पहिलो कुरो, डिजिटल उपकरणले नयाँ विचार र प्रचलनहरू पत्ता लगाउन सहायता पुर्याइरहेको छ। तपाईँसँग भएका स्रोतसँग जोड्ने काम गरिदिन्छ, प्रियहरू, तपाईँलाई मर्मत गर्न आउँछ। तपाईँले सोसियल मिडियामा आफूले मर्मत गर्ने कुराहरू सोसियल मिडिया मार्फत अरूलाई जानकारी दिनु भने अरूले तपाईँलाई मर्मत गर्न बोलाउँछ। अनि प्रियहरू, तपाईँको कामप्रति अरूहरूको ध्यान आकर्षण हुन्छ। प्रियहरू, तपाईँले गरेका कामहरू तपाईँले सोसियल मिडिया मार्फत विज्ञापन गर्नुभयो भने तपाईँको विषयमा धेरै मानिसहरूलाई जानकारी हुन्छ। अनि यस संसारमा 400 किसिमका सोसियल नेटवर्किङ साइट्सहरू छन्। त्यस कारणले तपाईँले कहिले नसोच्नु मेरो वरदान अनुसारको सोसियल साइट छैन भने नसोच्नुहोस्। यो त मैले प्रख्यात सोसियल साइटहरूको विषयमा बताएको छु। अस्ति मैले एकजना बहिनीलाई भन्दै थिएँ, तपाईँलाई त यो खाना पकाउने विधा त थाहा थिएन, तर यी दिनहरूमा तपाईँले एकदमै स्वादिष्ट भोजनहरू पकाउन जान्नुभएको छ भनेर मैले उहाँलाई सोध्दै गर्दा उहाँले भन्नुभयो, मैले यो खानेकुरा चाहिँ युट्युबमा हेरेर बनाउन सिकेको। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको वरदान अनुसारको सोसियल साइट्समा गएर यसलाई तपाईँले अझ विकसित गर्न सक्नुहुन्छ। र अनि यसलाई प्रियहरू तपाईँले एडभर्टाइज गरेर धेरै मानिसहरूकोमा पुऱ्याएर आफ्नो बिजनेस स्किलबाट रुपियाँ पैसा पनि कमाउन सक्नुहुन्छ। र पाँचौँ फाइदा, डिजिटल उपकरणको पाँचौँ फाइदा चाहिँ प्रियहरू, तपाईँ र म स्मार्टफोनलाई प्रयोग गरेर सुसमाचारको लागि साक्षी बन्नको लागि प्रयोग गर्न सक्छौँ। दोस्रो कोरन्थी 5:18-20
त्यसरी लेखिएको छ, यो सब परमेश्वरबाट भएको हो जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिराख्नु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई विन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। प्रभु यीशुले हामीलाई मिलापको सेवा दिनुभएको छ। अनि दोस्रो चाहिँ हामी उहाँका राजदूतहरू हौँ। प्रियहरू, राजदूतले आफ्नो देशको विषयमा अरू देशको मान्छेलाई सबै कुरा जानकारी दिने काम गर्छ। यदि तपाईँ यीशु ख्रीष्टको राजदूत हो भनेर आफूलाई प्रमाणित गर्नुहुन्छ भने प्रियहरू, परमेश्वर हाम्रो राजा हुनुहुन्छ, हामी उहाँका राज्यका नागरिकहरू हौँ भने हामीले त्यो राज्यको विषयमा सबैलाई बताउने काम गर्नुपर्ने हुन्छ। दोस्रो, त्यहाँ सोह्रको चौबिसमा तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँ जातिहरूका बिचमा उहाँको महिमाको घोषणा गर, सारा मानिसहरूको बिचमा उहाँको अचम्मको कामहरूको वर्णन गर। अनि प्रिय सुसमाचार र गवाई किन आवश्यक छ? प्रेरु पहिलाको जस्तो अमेरिकाबाट नेपालमा सुसमाचार प्रचार गर्नलाई मिसिनेरी बनेर आउनु पर्दैन, एरोप्लेन टिकट खर्च गर्नु पर्दैन, भिसा पाउनको लागि अन्तर्वार्ता दिनु पर्दैन। प्रेरु, अहिले हामी यतिखेर हाम्रो स्मार्टफोनलाई प्रयोग गरेर परमेश्वरको सुसमाचारको लागि गवाई बन्न सक्छौँ। अनि प्रेरु, म तपाईँलाई विन्ती गर्न चाहन्छु, महान आज्ञामा चाहिँ जाऊ भन्ने शब्द प्रयोग गरिएको छ। बाइबलमा आऊ भन्दा पनि जाऊ भन्ने शब्द प्रयोग गरेको छ। अनि गवाई बाँड्ने काम, सुसमाचार प्रचार गर्ने काम भनेको चाहिँ इभेन्ट होइन, यो चाहिँ लाइफस्टाइल, त जीवनशैली हो। अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु, प्रियहरू, तपाईँ लकडाउनको कारणले, कोभिड-19 कारणले जान सक्नुहुन्न, तर स्मार्टफोन मार्फत तपाईँ पठाउन सक्नुहुन्छ। यीशु ख्रीष्टले तपाईँको जीवनमा गर्नुभएको कामलाई अरूसँग बताउनु नै सुसमाचार हो। प्रियहरू, म तपाईँलाई विन्ती गर्न चाहन्छु, म आफैले यो लकडाउनको समयमा 50 जनाभन्दा बढी मानिसहरूलाई प्रभु यीशुमा डराउने शुभ अवसर पाएको छु। एकजना बहिनीलाई मैले सुसमाचार सुनाउने शुभ अवसर पाएँ, अनि उहाँले यीशुलाई ग्रहण गरेर अब केही समयपछि बप्तिस्मा लिँदै हुनुहुन्छ। प्रियहरू, अर्को एकजना भाइलाई मैले सुसमाचार सुनाउने शुभ अवसर पाएँ, उहाँलाई मैले सुसमाचार सुनाएँ, अनि उहाँले बप्तिस्मा लिनुभयो र केही हप्ता अगाडि उहाँले विवाह पनि गर्नुभयो। प्रभु, यो लकडाउनकै समयमा सुसमाचार सुनाउने, चेला बनाउने, बप्तिस्मा दिने, विवाहमा शुद्ध उहाँ सहभागी भएर पवित्र विवाह गर्नुभयो। अनि प्रियहरू, म तपाईँलाई विन्ती गर्न चाहन्छु, अर्को एकजना बहिनीलाई पनि मैले सुसमाचार सुनाउने शुभ अवसर पाएँ, उहाँ चाहिँ पत्रिकाको सम्पादक हुनुहुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, मेरै मण्डलीका अर्का दाजु जसलाई म मेन्टरिङको काम गर्छु, उहाँले पनि केही समय अगाडि नयाँ बजारको दुईवटा बहिनीलाई ग्रहण गर्ने शुभ अवसर पाउनुभयो। फेरि यो लकडाउनको समय मैले चर्च सिँगार्ने शुभ अवसर पाएँ, अनि यो चर्च सिँगार्नको लागि रङ लाउने, फुल हाल्ने गरेर विभिन्न झन् 50 जनाभन्दा बढीको सङ्ख्यामा मानिसहरू यहाँ काम गर्न आउनुभयो। उहाँहरू प्रभुलाई चिनेको मान्छे होइन, तर प्रेरु, यहाँ काम गर्ने प्रत्येक मानिसहरूलाई काम सकिसकेपछि उहाँहरूलाई चिसो खानदिने, चिया खानदिने, कुकिज खानदिने गरेर मैले उहाँहरूलाई सुसमाचार सुनाउने शुभ अवसर पाएँ। अनि प्रत्येक मानिसहरूलाई घरमा जानुभन्दा अगाडि मैले प्रार्थना गरेर पठाउने शुभ अवसर पाएँ, अनि ती मानिसको जीवनमा ठुलो नयाँ अनुभव उहाँहरूले गर्न पाएँ। सबै ठाउँमा काम गरिसकेपछि मान्छेले उनीहरूलाई दोष लाउने काम, किन यसरी गरे काम गर्थ्यो भने, यहाँ काम गरिसकेपछि उहाँहरूलाई सकिसकेपछि प्रत्येक व्यक्तिलाई चिसो तातो कुकिज दिएर प्रार्थना गरेर पठायौँ। अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, सबै ठाउँभन्दा यो चर्चमा काम गर्दा चाहिँ हाम्रो
फरक अनुभव भयो भनेर त्यसकारणले प्रिय म तपाईलाई विनती गर्न चाहन्छु परमेश्वरले साना साना चीजहरूलाई पनि प्रयोग गर्न मन पराउनुहुन्छ प्रिय तपाईको हजार रुपैयाँ पर्ने फोन होला तर त्यही फोनबाट पनि तपाईको सबभन्दा नजिकको मान्छे तपाईको आफन्त घरनाहरूलाई सुसमाचारको गवाही बनेर आफ्नो फोनलाई प्रयोग गर्न सक्नुहुन्छ अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु जकरिया 4:10 लेखिएको छ साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ प्रिय साना कुराहरूलाई तपाईँले तुच्छ नछान्नुहोस् केही वर्ष अगाडि नर्सरीमा पढ्ने मान्छे स्कुलको प्रिन्सिपल हुनसक्छ प्रियहरू म तपाईँलाई विन्ती गर्न चाहन्छु प्रिन्सिपलले यदि उसले नर्सरीमा पढेको एलकेजीमा पढेको कुराहरूलाई प्रियहरू यदि उसले तुच्छ ठान्यो भने उसले प्रिन्सिपल बनेको विषयमा गर्व गर्न सक्दैन त्यस कारणले म तपाईँलाई विन्ती गर्न चाहन्छु तपाईँले आफूले आफूलाई सानो नठान्नु होला म तपाईँलाई विन्ती गर्न चाहन्छु परमेश्वरले जहिले पनि साना कुराहरूलाई ठुलो बनाउनुहुन्छ तपाईँलाई थाहा छ एउटा सानो केटाको खाजाबाट परमेश्वरले 5,000 बढी मानिसहरूलाई खुवाउनुभयो साधारण गोठालो केटो दाउदलाई परमेश्वरले राजा बनाउनु भयो साधारण प्रियहरू उनी एकदमै साधारण त्यो रोटी बोकेको आएको त्यो बालकलाई कसले पनि नोटिस गरेको थिएन तर तिनकै सानो रोटीबाट 5,000 मानिसले भोजन गाए र साधारण गोठालो दाउदलाई नै परमेश्वरले राजाको रूपमा प्रयोग गर्नुभयो अनि तपाईँलाई थाहा छ फोहोर डुँडमा जन्मेको बालक यीशु नै संसारको मुक्तिदाता हुनुभयो त्यो समयमा डुँडमा फोहोर गोठमा उहाँ जन्मिनु भयो अनि त्यस्तो ठाउँमा जन्मेको कारण उहाँ सारा मानिसहरूले उहाँलाई सानो भनेर सम्झिले तर त्यही सानो डुँडमा जन्मिएको बालक राजा यीशु नै संसारको मुक्तिदाता तपाईँलाई थाहा छ अर्को विधवाको बेटी एकदमै सानो थियो तर पनि परमेश्वरले त्यो भेटीको नोटिस गर्नुभयो अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु त्यस कारण त प्रभु यीशुले सानो रायोको दाना जति विश्वास छ भने पहाड हटिजानेछ अनि म तपाईँलाई विन्ती गर्न चाहन्छु प्रियहरू यो डिजिटल उपकरणका खतराहरू मैले गत हप्ता तपाईँहरूको बिचमा बताएँ भने यो हप्ता चाहिँ डिजिटल उपकरणका फाइदाहरू अर्थात् यसलाई तपाईँले परमेश्वरको महिमालाई प्रयोग गर्ने कुराहरू म तपाईँलाई बताउँदैछु अनि प्रियहरू म तपाईँलाई याद दिलाउन चाहन्छु प्रकाशको पुस्तकमा 7 मण्डलीको विषयमा बयान गरिएको छ अनि त्यो 7 मण्डलीमध्ये फिलाडेल्फियाको मण्डली चाहिँ सबभन्दा सानो कम शक्ति र स्रोत भएको मण्डली थियो तर परमेश्वरले सबभन्दा बढी यसै मण्डलीलाई प्रयोग गर्नुभएको छ त्यस कारणले म तपाईँलाई उत्साह दिन चाहन्छु सानोलाई ठुलो थचारेकोलाई उठाउने काम यीशु ख्रिस्टले मात्र गर्न सक्नुहुन्छ त्यस कारणले तपाईँसँग भएको सानो उपकरणलाई तपाईँले सही कामको लागि प्रयोग गर्नुभयो भने तपाईँले पनि जीवनमा ठुलो प्रगति गर्न सक्नुहुन्छ त्यस कारणले म तपाईँलाई आज प्रियहरू यहाँबाट बिदा हुनुभन्दा अगाडि तपाईँको स्मार्टफोनलाई प्रयोग गरेर तपाईँले परमेश्वरको महिमा गर्न सक्नुहुन्छ अनि यसका फाइदाहरूलाई प्रियहरू तपाईँले प्रयोग गरेर आफ्नो व्यक्तिगत जीवन आफ्नो व्यवसाय र प्रतिभालाई अगाडि बढाउन सक्नुहुन्छ अनि म तपाईँहरूलाई एकदमै विन्ती गर्न चाहन्छु तपाईँलाई जेको खाँचो छ तपाईँले त्यसकै बिउ रोप्नुपर्ने हुन्छ तपाईँलाई प्रियहरू तपाईँको वरदान अझ ठुलो भएको देख्न चाहनुहुन्छ अरूको वरदानलाई रोप्नु होला प्रियहरू म तपाईँलाई विन्ती गर्न चाहन्छु तपाईँ आफूले आफूलाई सानो नसम्झिनुहोस् तपाईँको फोनलाई मेरोमा त सानो टिकटिके फोन छ भनेर बस्नु होला मैले अघि भने सानो कुरालाई चाहिँ परमेश्वरले जहिले पनि ठुलो कुरा बनाउन सक्नुहुन्छ तर म तपाईँलाई विन्ती गर्न चाहन्छु तपाईँसँग भएको जुन यो स्मार्टफोन जुन यो समयको हतियारको रूपमा छ
यसलाई तपाईले प्रियहरु अद्भुत कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनि प्रियहरु आजको एपिसोडबाट तपाईहरुबाट बिदा हुनु भन्दा अगाडि म तपाईलाई डिजिटल उपकरणबाट हुने पाँचवटा फाइदाहरुको विषयमा मैले तपाईलाई प्रभुको वचनद्वारा बताइसकेको छु र म यो कुरो तपाईहरुको बीचमा दोहोर्न चाहन्छु। प्रियहरु तपाई र म स्मार्टफोनलाई प्रयोग गरेर परमेश्वरको आराधना गर्न सक्छौँ। यसले तपाईँलाई परमेश्वरको आराधना गर्नलाई सहयोग पुर्याउँदछ। अनि दोस्रो स्मार्टफोनबाट प्रियहरू तपाईँ र म स्मार्टफोनको प्रयोग गरेर सङ्गतिमा एकअर्कालाई प्रोत्साहित गर्न सक्छौँ, एकअर्कालाई सङ्गतिमा सहभागी हुनलाई प्रियहरू टेवा पुर्याउन सक्छौँ। तेस्रो स्मार्टफोनको फाइदा भनेको चाहिँ प्रिय तपाईँ र म स्मार्टफोनलाई आत्मिकी वृद्धिको लागि प्रयोग गर्न सक्छौँ। अनि म तपाईँलाई याद दिलाउन चाहन्छु, अहिले जुन वचन तपाईँले सुनिराख्नु भएको छ, यदि तपाईँले आफ्नो आइप्याड, आइफोन, अरू विभिन्न फोनहरू प्रयोग गरेर यो वचन सुनिराख्नु भएको छ भने यसले तपाईँको आत्मिक वृद्धि हुन्छ। अनि प्रियहरू तेस्रो कुरो भनेको चाहिँ तपाईँ र म आफ्नो स्मार्टफोनलाई सेवकाई, वरदान, व्यवसाय र काम विस्तारको लागि प्रयोग गर्न सक्छौँ। अनि चौथो कुरो भनेको चाहिँ तपाईँ र म स्मार्टफोनलाई सुसमाचारको साक्षी बन्नको लागि प्रयोग गर्न सक्छौँ। अनि म तपाईँलाई एउटा जीवित उदाहरण भनेर आज बिदा हुन चाहन्छु। केही समय अगाडि मेरो युट्युब च्यानलबाट परमेश्वरको वचन हेरिसकेपछि चितवन जिल्लाका एकजना गोपबहादुर गुरुङ भन्ने सरले मलाई फोन गर्नुभयो। अनि म फोन मार्फत उहाँसँग जोडिएँ र तीन हप्ता अगाडि म उहाँको घरमा चितवनमा गएँ र त्यहाँ गइसकेपछि पहिलो दिनमा कर्नेलियसको घरमा जस्तै उहाँले 300 जनाभन्दा बढी मानिसहरूलाई त्यहाँ बोलाउनु भएको रहेछ र मैले सुसमाचार सुनाउने शुभ अवसर पाएँ। अनि दोस्रो दिन म उहाँकै बसेर मैले उहाँको परिवारलाई सुसमाचार सुनाउने शुभ अवसर पाएँ। अनि गोपबहादुर गुरुङजी, उहाँको धर्मपत्नी र उहाँको छोराले त्यो दिन ग्रहण गर्नुभयो। अनि त्यति मात्र होइन, उहाँले चिने जानेका अरू 50 जनाभन्दा बढी मानिसहरूको बिचमा मलाई सुसमाचारको बिउ रोप्नलाई उत्साह दिनुभयो। अनि हामी जोडिएको चाहिँ यो स्मार्टफोन मार्फत नै हो। अनि प्रियहरू, मैले स्मार्टफोन प्रयोग गरेर सुसमाचार प्रचार गर्ने काममा म अग्रसर हुन सक्छु भने तपाईँसँग पनि भएको यो स्मार्टफोनलाई प्रियहरू तपाईँले त्यही कामको लागि प्रयोग गर्न सक्नुहुन्छ। अनि म तपाईँलाई फेरि उत्साह दिन चाहन्छु, प्रियहरू तपाईँको हातमा यो हतियार छ, ओके? अनि यो हतियारलाई तपाईँले सही तरिकाले प्रयोग गर्नुभयो भने तपाईँको फाइदाको लागि तपाईँले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अनि अर्को एपिसोडमा भेट नहुन्जेलसम्म म तपाईँहरू सबजनालाई यो हाम्रो युट्युब च्यानलबाट प्रसारित वचन सुन्नुहोला। अनि तपाईँलाई आशिषको महसुस भयो र तपाईँको आत्मिक जीवन वृद्धि भयो भने तपाईँले चिने जानेका मानिसहरूलाई यो सेयर गर्नुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी तपाईँले यो सब्सक्राइब गर्नुहोला। म प्रत्येक हप्ता नयाँ श्रृङ्खलामा नयाँ शीर्षकमा परमेश्वरको वचन लिएर आउने मैले जमर्को गरेको छु। त्यसकै लागि हामीले यो विशाल स्टुडियो अहिले हामीले स्थापना गरेका छौँ। अनि प्रियहरू, म तपाईँलाई एकदमै उत्साह दिन चाहन्छु, मैले बोलेका परमेश्वरका सन्देशहरूबाट सारा संसारमा धेरै ठुलो काम भइरहेको छ। मैले अत्यन्तै आदर गर्ने परमेश्वरको जन र एकदमै लोकप्रिय प्रख्यात गायक सन्तोष तिरवा भाइले एक हप्ता अगाडि मलाई म्यासेन्जरमा सन्देश पठाउनु भएको थियो, अङ्कल तपाईँले यी दिनहरूमा किन युट्युबमा वचन राख्नुहुन्न, म तपाईँको चाहिँ एकदमै रेगुलर वचन सुन्ने एकजना श्रोताको रूपमा छु, तपाईँले कृपया गरी फेरि वचन रेकर्ड गरेर हाल्नुहोस् भनेर उहाँले मलाई प्रेरणा दिनुभएको थियो। र यो युट्युब मार्फत मैले आदर गर्ने, सम्मान गर्ने, अत्यन्तै प्रभुको डर र भयमा बस्ने लोकप्रिय गायक सन्तोष तिरवा मेरो छोरालाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। त्यो सन्देश पाएदेखि मलाई एकदमै ठुलो प्रेरणा भइरहेको छ र म तपाईँहरू सबजनालाई विन्ती गर्न चाहन्छु, प्रियहरू हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, किनकि तपाईँले
आशीष को महसुस गरिसकेपछि यो आशीष तपाईको जीवनबाट अरुको जीवन बगाउनु होला अनि त्यो बगाउने काम भनेको चाहिँ अरुहरुलाई शेयर गर्ने हो अनि प्रियहरु तपाईलाई परमेश्वरको वचनबाट आत्मिक उन्नति भइरहेको छ भने तपाईले हामीलाई टाइम टाइममा तपाईका गवाहीहरु पनि पठाउनु होला अनि मेसेजमा लेखेर पठाउनु होला जसले गर्दा हामीलाई अझ ठूलो प्रेरणा हुन्छ अनि प्रियहरु आगामी दिनहरुमा अझ तपाईहरुको बीचमा आशीषमय परमेश्वरको सन्देशहरु हामी लिएर आउने छौं त्यतिन्जेलसम्म तपाईले हामीलाई पनि प्रार्थना गर्नु होला हामी पनि तपाईको लागि प्रार्थना गर्छौं प्रियहरु हामीलाई एक अर्काको खाँचो छ हामी एक अर्का बिना केही पनि गर्न सक्दैनौं त्यसकारणले पावलले जस्तै हामीले यसरी प्रण गरौं मेरो काम चाहिँ बनाउने हो म चाहिँ बनाउन आए त्यसले प्रिय प्रभुका जनहरुले चाहिँ एक अर्कालाई निर्माण गर्ने काम गर्नुपर्ने हुन्छ अनि म आज एकदमै विश्वस्त छु आज मैले बोलेका यी डिजिटल उपकरणका फाइदाहरु भन्ने शीर्षकमा बोलिएको परमेश्वरको वचनले यो पाँचवटा बुधाले तपाईलाई आफूसँग भएको यो सानो मोबाइललाई प्रयोग गरेर तपाईको व्यक्तिगत जीवन तपाईको व्यावसायिक जीवन तपाईको सेवकाईको जीवन अनि तपाईको व्यक्तित्व प्रतिभालाई अझ प्रशस्त विकास गर्नुहुन्छ भन्ने कुरामा एकदमै विश्वस्त छु अर्को हप्ता फेरि भेट्ने बाचाका साथ म तपाईहरुबाट बिदा हुन चाहन्छु जय मसीह